नमस्कार। आजको भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म्युचुअल फन्डको बारेमा यहाँ डिटेल जानकारी दिन गइराखेको छु। यस भिडियोमा म्युचुअल फन्ड भनेको के हो, यो कति प्रकारको हुन्छ, म्युचुअल फन्डमा कसरी लगानी गर्ने, यसमा कस्ता कस्ता प्रकारका रिस्कहरू हुन्छन् र म्युचुअल फन्ड केका लागि हुन्, यी सबै डिटेल जानकारीहरू यहाँहरूले यसबाट पाउन सक्नुहुनेछ। यदि यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। अब सुरु गरौँ। सबैभन्दा पहिले जानौँ म्युचुअल फन्ड भनेको के हो। म्युचुअल फन्ड भनेको एक प्रकारको इन्भेस्टमेन्ट हो र म्युचुअल फन्डलाई यसरी पनि बुझ्न सक्नुहुन्छ कि म्युचुअल फन्डमा विभिन्न मान्छेहरूले पैसा जम्मा गर्दा रहेछन् र त्यो म्युचुअल फन्डलाई एउटा फन्ड म्यानेजरले सञ्चालन गर्दो रहेछ। उदाहरणको लागि मानिलिउँ कि एउटा एक ट्रक आइसक्रिम छ र त्यो एक ट्रक आइसक्रिम हाम्रो एक्लैको पैसाले किन्न सक्दैनौँ, तर हामीले मानौँ 50 जना 100 जना मान्छेहरू मिलेर एउटा ठुलो पैसा जम्मा गर्यौँ भने त्यो पैसाले हामीले एक ट्रक आइसक्रिम खरिद गर्न सक्दछौँ र त्यो आइसक्रिम मानौँ कोही अर्कै मान्छेले किन्न आइदियो पुरै ट्रक नै, र हामीले मानौँ उदाहरणको लागि 5 लाखमा किनेका थियौँ र अर्को मान्छेले अब 7 लाख दिन आयो भने त्यहाँ चाहिँ 2 लाख रुपियाँ नाफा हुन्छ। हो, यही कुरालाई म्युचुअल फन्डको कन्सेप्टमा बुझ्नुस् कि म्युचुअल फन्ड भनेको विभिन्न मान्छेहरूबाट पैसा उठाइन्छ एउटा कुनै इन्स्टिट्युसनद्वारा जो सरकारद्वारा रजिस्टर्ड हुन्छ र सरकारले त्यसलाई अनुमति दिएको हुन्छ र सानो सानो पैसा धेरै मान्छेले जम्मा गर्दो रहेछ एक ठाउँमा र त्यो पैसा एउटा ठुलो पैसा बन्दछ र त्यो पैसालाई सञ्चालन गर्नको लागि एकजना फन्ड म्यानेजर हुन्छ र त्यो फन्ड म्यानेजरले नै सबै मान्छेको सट्टामा उसैले निर्णय गर्छ कि त्यो पैसालाई चाहिँ केमा लगानी गर्ने, केमा लगानी नगर्ने र लगानी गरिसकेको चिजलाई कतिखेर बेच्ने, कतिखेर किन्ने इत्यादि कुराहरू त्यो फन्ड म्यानेजरले डिसाइड गर्छ। त त्यसैले हामीले यहाँ के बुझ्न सक्यौँ भने कि म्युचुअल फन्ड भनेको एउटा सामूहिक लगानी कोष हो जसमा चाहिँ धेरै व्यक्तिहरूको पैसा लिएर एउटा ठुलो फन्ड बनाइन्छ र त्यो फन्डले खास गरेर शेयर बजारका विभिन्न इन्स्ट्रुमेन्ट्सहरूमा लगानी गर्दछ, जस्तो कि स्टकमा, बोन्डमा अथवा स्टक र बन्ड दुईटैमा। मलाई आशा छ म्युचुअल फन्ड भनेको के हो यहाँहरूले बुझ्नुभयो। अब म्युचुअल फन्डको प्रकारबारे बुझौँ। म्युचुअल फन्ड खास गरेर दुई प्रकारको हुन्छ। एउटाले भनिन्छ ओपन इन्डेड म्युचुअल फन्ड र अर्कोलाई भनिन्छ क्लोज इन्डेड म्युचुअल फन्ड। नेपालमा दुईटै प्रकारको फन्ड सञ्चालनमा छ। ओपन इन्डेड म्युचुअल फन्ड भनेको शेयर बजारमा लिस्टेड हुँदैन, तर यसमा चाहिँ हामीले जहिले पनि गएर म्युचुअल फन्डको युनिट्सहरू किन्न सक्छौँ र जहिले पनि बेच्न सक्दछौँ, तर बेच्ने बेलामा त्यो म्युचुअल फन्डमा त्यो दिनको प्राइस के छ त्यही लेभलमा हामीले बेच्नुपर्ने हुन्छ भने क्लोज इन्डेड म्युचुअल फन्डमा हामीले एउटा ठुलो पैसा एकैचोटि लगानी गर्छौँ र खास गरेर नेपालमा यो आइपिओ मार्फत हुने गर्दछ जसको डिटेलमा पछि बताउने छु। र क्लोज इन्डेड म्युचुअल फन्ड नेपालमा 5 वर्ष र 10 वर्षको लागि सञ्चालनमा ल्याइन्छ र नेपालमा जनरली 10 देखि 15% चाहिँ रिटर्न दिएको देखिएको छ। त्यसैले यो म्युचुअल फन्डलाई हामीले दुई क्याटेगोरीमा बाँडेको देख्छौँ भने म्युचुअल फन्डलाई अर्को 3 तरिकाले पनि विभाजन गर्न सकिन्छ। पहिलो हो इक्विटी म्युचुअल फन्ड। यो भन्नाले त्यस्तो म्युचुअल फन्ड जो चाहिँ इक्विटीमा अर्थात् स्टक्समा मात्रै लगानी गर्दछ आफ्नो पैसालाई। अर्को छ डेट म्युचुअल फन्ड। डेट म्युचुअल फन्डमा के हुन्छ भने त्यो म्युचुअल फन्डले सम्पूर्ण पैसा डेटमा मात्रै लगानी गर्दछ। र तेस्रो प्रकारको हुन्छ हाइब्रिड म्युचुअल फन्ड। हाइब्रिड म्युचुअल फन्डमा के हुन्छ भने त्यो डेट र इक्विटी दुईटैमा लगानी गर्दछ। अब रिस्कको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी रिस्की चाहिँ इक्विटी म्युचुअल फन्ड हुन्छ, किनकि त्यसमा सेयरमा लगानी गरिएको हुन्छ र सेयर बजार चाहिँ जहिले पनि भोलाटाइल हुन्छ। यो सबैभन्दा बढी रिस्की हुन्छ, तर कमाइ पनि सबभन्दा बढी यसैमा हुन्छ। अर्को हुन्छ डेट म्युचुअल फन्ड। डेट म्युचुअल फन्डमा चाहिँ एउटा स्टेबल इन्कमको स्रोत आइरहन्छ, तर यसमा धेरै चाहिँ आम्दानी गर्न सक्छु भने जस्तो सोच्नु हुँदैन, किनकि यसमा चाहिँ एउटा फिक्स्ड टाइपले इन्कम चाहिँ आइरहन्छ। र अर्को छ हाइब्रिड। हाइब्रिड भन्नाले कस्तो हुन्छ भने धेरै रिस्की र कम रिस्कीको बीचको हो। हाइब्रिड म्युचुअल फन्डमा स्टक्स र डेट दुईटैमा लगानी गरिएको हुन्छ त्यो पैसालाई मिलाएर, त्यसैले यसको प्रतिफल पनि मध्यम खालको हुन्छ। नेपालमा इक्विटी म्युचुअल फन्डको उदाहरण छ NIBL सहभागिता फन्ड। डेट फन्डको उदाहरण छ सानिमा इन्कम म्युचुअल फन्ड
र हाइब्रिड म्युचुअल फन्डको उदाहरण छ NIBL प्रगति फन्ड। अब जानौँ नेपालमा म्युचुअल फन्डले कसरी काम गर्दछ भनेर। नेपालमा म्युचुअल फन्ड सञ्चालन गर्नको लागि नाबुद फाइनान्सियल इन्स्टिच्युटहरू सरकारसँग अनुमति लिएर मात्रै म्युचुअल फन्ड सञ्चालन गर्न पाउँदछ। जो पायो त्यही कम्पनीले म्युचुअल फन्ड सञ्चालन गर्न पाउँदैन। यसका लागि पनि विभिन्न क्राइटेरियाहरू छ, जुन क्राइटेरियाहरू ती संस्थाहरूले पुरा गरेको खण्डमा मात्र सरकारले म्युचुअल फन्ड सञ्चालन गर्नको लागि अनुमति दिने गर्दछ। जस्तो कि NIBL प्रगति फन्ड, NIC एसिया म्युचुअल फन्ड इत्यादि धेरै फन्ड्सहरू छन् जुन सरकारबाट अनुमति लिएर नेपालमा म्युचुअल फन्ड सञ्चालन गर्दछ। अब म्युचुअल फन्डमा लगानी गर्नको लागि सबैभन्दा पहिले के गर्नु पर्यो भने हामीसँग डिमेट खाता हुनु पर्यो। डिमेट खाता भनेको जसरी हामीले बैंकमा पैसा राख्नको लागि एउटा खाता खोल्छौँ, त्यस्तै डिमेट खाता भनेको सेयरहरू त्यो खातामा राख्नको लागि खोल्ने गरिन्छ। यो खाता हामीले ब्रोकर्सहरूको अफिसमा गएर पनि खोल्न सक्दछौँ भने बैंकमा गएर पनि यो खाता खोल्न सक्दछौँ। अब डिमेट खाता खोलिसकिसकेपछि अब तपाईले कुन खालको म्युचुअल फन्डमा लगानी गर्ने त्यो चाहिँ पहिले रिसर्च गर्नु पर्यो। रिसर्च गर्नको लागि ब्रोकर अफिसबाट थाहा पाउन सक्नुहुन्छ, वेबसाइटबाट थाहा पाउन सक्नुहुन्छ। र अब रिसर्च गरेर जब तपाईले थाहा हुन्छ कि अब यो खालको म्युचुअल फन्डमा म लगानी गर्छु, त्यसको लागि तपाईले यदि ओपन इन्डेड छ भने त्यही अफिसमा गएर तपाईले निवेदन दिएर म्युचुअल फन्ड खरिद गर्न सक्नुहुन्छ। यदि क्लोज इन्डेड छ भने तपाईले चाहिँ IPO निक्लेको बेलामा त्यसमा चाहिँ भर्न सक्नुहुन्छ। र यदि IPO मिस भयो, IPO मा तपाईले भर्न पाउनु भएन भने त्यसपछि तपाईले सेकेन्डरी मार्केटबाट पनि त्यो शेयर खरिद गर्न सक्नुहुन्छ। म्युचुअल फन्डमा लगानी गर्नको लागि धेरै पैसा चाहिँदैन, तपाईले 1000 रुपैयाँबाट पनि सुरु गर्न सक्नुहुन्छ। अब छ हाउ टु सेलेक्ट द राइट म्युचुअल फन्ड फर यु। अब तपाईले मन बनाउनु भयो कि म्युचुअल फन्डमा मैले पैसा लगानी गर्नु छ, तर तपाईले सबैभन्दा पहिले के विचार गर्नुपर्दछ भने कि त्यो म्युचुअल फन्ड तपाईको लागि राइट छ कि छैन, तपाईको फाइनान्शियल गोलसँग फिट भइराखेको छ कि छैन, त्यो कुरा चाहिँ बुझ्नु पर्दछ। जस्तो कि मैले अघि नै भनिसकेँ म्युचुअल फन्ड 3 प्रकारको छ यहाँ। एउटा म्युचुअल फन्डले डेट बेलामा मात्रै लगानी गर्छ, बोन्डमा मात्रै लगानी गर्छ, एउटाले स्टक्समा लगानी गर्छ र एउटा खाली कस्तो छ भने दुईटैमा लगानी गर्छ। र त्यसैले तपाईले के पनि विचार गर्नु पर्यो भने कि तपाईले कति समयको लागि लगानी गर्न खोज्दै हुनुहुन्छ, तपाईलाई कति पैसाको एक्सपेक्टेसन छ यसमा ग्रोथको, यी सबै कुराहरू तपाईले बुझिसकेर तपाईको आफ्नो रिस्क एपेटाइट के हो त्यो कुरालाई ध्यानमा राखेर तपाईले चाहिँ म्युचुअल फन्ड सिलेक्सन गर्नुपर्दछ। यसको साथसाथै तपाईले म्युचुअल फन्ड सिलेक्सन गर्न जाँदाखेरि त्यो म्युचुअल फन्ड कतिको रिलायबल छ, त्यसको पर्फर्मेन्स के छ, त्यसमा फन्डले कतिको फी लिइराखेको छ, यसलाई एक्सपेन्स रेसियो भनिन्छ, अरू फन्डको तुलनामा त्यो कति महँगो छ, कति सस्तो छ, इत्यादि सबै कुराहरू रिसर्च गरेर र यसको ग्रोथ कति छ यो राम्रोसँग बुझेर मात्रै तपाईले त्यो म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ। अब म्युचुअल फन्डमा लगानी गर्ने स्टेप बाई स्टेप तरिका जानौँ। स्टेप 1 मा के गर्नु पर्यो भने कुन म्युचुअल फन्डमा लगानी गर्ने तपाईले राम्रोसँग रिसर्च गरेर त्यो फाइनल गर्ने। 2 नम्बरमा डिमेट खाता खोल्ने। डिमेट खाता खोल्नको लागि तपाईले अनलाइनबाट पनि खोल्न सक्नुहुन्छ, बैंकमा गएर खोल्न सक्नुहुन्छ, ब्रोकरको अफिसमा गएर पनि डिमेट खाता खोल्न सक्नुहुन्छ। त्यसपछि IPO निक्लेको बेलामा तपाईले IPO भर्नु पर्दछ। यदि IPO थ्रु तपाईले म्युचुअल फन्डमा लगानी गर्न चाहनुहुन्छ भने, तर त्यसमा पर्ने चान्सेस तपाईले भनेको जति नपनि हुन सक्छ। त्यसको लागि तपाई सेकेन्डरी मार्केटमा गएर पनि त्यसलाई किन्न सक्नुहुन्छ, जो क्लोज इन्डेड म्युचुअल फन्ड हुन्छ। अब म्युचुअल फन्डमा तपाई लगानी गर्नको लागि यदि तपाईले IPO बाट पाउनु भएन र सेकेन्डरी मार्केटबाट किन्न चाहदै हुनुहुन्छ भने तपाईले नेट एसेट भ्यालुलाई ध्यानमा राख्नु पर्दछ। नेट एसेट भ्यालु भनेको के हो भने त्यो म्युचुअल फन्डको जम्मै खर्च कटाएर त्यो दिनको नेटवर्थ कति छ टोटल र त्यसलाई कितामा डिभाइड गरेर हेर्दाखेरि त्यसको चाहिँ त्यो दिनको भ्यालु, त्यो नेट एसेट भ्यालु NAV ले देखाउँछ। उदाहरणको मानिलिउँ कुनै कम्पनीको नेट एसेट भ्यालु 10 रुपैयाँ छ, तर त्यो दिनको मार्केट प्राइस सेकेन्डरी मार्केटमा 9 रुपैयाँ छ भने तपाईले के बुझ्नुपर्छ भन्दाखेरि यो कम्पनीको जति प्राइस हुनुपर्ने हो त्यो भन्दा बजारमा यसको भ्यालु कम छ। त्यसै बेला तपाईले यसमा चाहिँ सेकेन्डरी मार्केटमा खरिद गर्न सक्नुहुन्छ। तर त्यो मार्केट प्राइस नेट एसेट भ्यालु भन्दा कम हुँदैमा खरिद गरिहाल्नुपर्ने एउटा मात्रै कारण हुनु हुँदैन। यसमा तपाईले अझ डिटेलमा हेर्नु पर्दछ कि त्यसको भ्यालु किन कम छ भनेर।
मार्केट फ्लक्चुएसनले कम भएको हो कि त्यो म्युचुअल फन्डको पर्फर्मेन्स नराम्रो भएर हो कि, यी सबै कुराहरू केलाइसकिसकेपछि तपाईँले नेट एसेट भ्यालु भन्दा यदि मार्केट प्राइस कम छ भने त्यस्तो अवस्थामा सेकेन्डरी मार्केटबाट म्युचुअल फन्ड चाहिँ खरिद गर्न सक्नुहुन्छ। तपाईँले खरिद गरिसकिसकेपछि तपाईँले त्यो म्युचुअल फन्डको पैसा सम्बन्धित ब्रोकर थ्रु पे गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो म्युचुअल फन्ड तपाईँको आफ्नो खातामा आएर बस्दछ, जसलाई तपाईँले मेरो सेयरबाट हेर्न सक्नुहुन्छ। अब जानु म्युचुअल फन्डमा लगानी गर्ने स्ट्राटेजीको विषयमा। म्युचुअल फन्डमा लगानी गर्नको लागि मुख्यतया दुईटा स्ट्राटेजी छ। पहिलो स्ट्राटेजी छ लमसम बेसिसमा लगानी गर्ने। यो भनेको क्लोज इन्डेड म्युचुअल फन्डमा हामीले यो स्ट्राटेजीले काम गर्न सक्छौँ। जस्तो कि मलाई अब 1 लाखको लगानी गर्नु छ कि 2 लाखको लगानी गर्न छ, एकैचोटि हामीले त्यति बराबरको म्युचुअल फन्ड खरिद गरेर राख्दछौँ, आइदर आइपिओ थ्रु आइदर सेकेन्डरी मार्केट थ्रु। र त्यो म्युचुअल फन्ड 5 वर्षको छ कि 10 वर्षको छ तबसम्म हामी त्यसमा बसिरहन्छौँ जनरली। तर त्यसमै बसिराख्नुपर्छ भन्ने छैन। कोही बेला तपाईँलाई नाफा यदि राम्रोसँग आइराखेको छ भने बिचमा यदि मार्केट बढेको बेलामा त्यतिखेर पनि तपाईँ बेचेर आफ्नो लगानीबाट बाहिर निक्लिन सक्नुहुन्छ। यदि होइन भने त्यो म्युचुअल फन्डले कतिको कमाइ गरिराखेको छ वार्षिक रूपले तपाईँलाई बोनसको रूपमा तपाईँले पैसा दिइ नै रहन्छ। र यदि त्यसो होइन भने तपाईँले राम्रो गेन भएको बेलामा बेचेर त्यहाँबाट पनि पैसा लिएर बाहिर निस्किन सक्नुहुन्छ। र अर्को स्ट्राटेजी छ यसमा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यसलाई एसआइपी पनि भन्दछ। एसआइपी भनेको क्लोज इन्डेड म्युचुअल फन्डको लागि होइन, यो भनेको ओपन इन्डेड म्युचुअल फन्डको लागि हो, जो कि स्टक मार्केटमा यो लिस्टेड भएको हुँदैन। ओपन इन्डेड म्युचुअल फन्डको लागि तपाईँले सबैभन्दा पहिले त्यो म्युचुअल फन्डमा गएर निवेदन दिनुपर्दछ। र निवेदन दिइसकिसकेपछि त्यो दिनको एनएभी प्राइस कति छ त्यो हिसाबले तपाईँले त्यसमा लगानी गर्नुहुन्छ। र त्यो म्युचुअल फन्डको त्यो दिनको एनएभी नेट एसेट भ्यालु कति छ त्यसको हिसाबले तपाईँ त्यो किन्नुहुन्छ। र बेच्ने बेला पनि तपाईँलाई यदि बेच्नु पर्यो भने जुन दिन तपाईँ बेच्नुहुन्छ त्यो दिन चाहिँ एनएभी कति छ त्यही हिसाबले त्यो म्युचुअल फन्डले तपाईँलाई पैसा दिन्छ। र यसरी हामी के देख्दछौँ भने यदि तपाईँ नयाँ मान्छे हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने तपाईँले आफ्नो पैसालाई इन्भेस्ट गर्नको लागि एसआइपी थ्रु जाँदा राम्रो हुन्छ। किनकि एसआइपी तपाईँले आफ्नो इच्छा अनुसारले 1000, 2000, 5000 मन्थली इन्भेस्टमेन्ट गर्न तपाईँ आफैले रोज्न सक्नुहुन्छ। र त्यो महिना तपाईँको पैसा त्यहाँबाट काटिँदै जान्छ। र लङ टर्ममा यसमा कम्पाउन्डिङको पनि असर हुन्छ, जस कारणले गर्दाखेरि यसबाट तपाईँलाई धेरै नै एउटा ग्रोथ पाउने सम्भावना हुन्छ। अब रिस्क इन इन्भेस्टमेन्ट इन म्युचुअल फन्ड। म्युचुअल फन्डमा लगानी गर्दाखेरि के रिस्कहरू हुन्छन् त? म्युचुअल फन्डमा लगानी गर्नको लागि 2 प्रकारको रिस्क हुन्छ। एउटा रिस्क हुन्छ मार्केट रिस्क। मार्केट रिस्क भन्नाले जस्तो कि सेयर बजारमा लगानी गरेका छौँ र सेयर बजार एकदम नराम्रोसँग तलतिर आइराखेको छ हो, त्यस्तो अवस्थामा जुन म्युचुअल फन्डले सेयरमा स्टक्समा लगानी गरेको हुन्छ त्यसको भ्यालु पनि निकै कम भएर जान्छ। अर्थात् मार्केट राम्रोसँग पर्फर्म गरेन भने इक्विटीमा लगानी गर्ने खालको जुन म्युचुअल फन्ड छ त्यसको पनि भ्यालु एकदम नराम्रोसँग प्रभावित हुन्छ। त्यसैले म्युचुअल फन्डमा लगानी गर्दाखेरि एक प्रकारको ठुलो रिस्क हुन्छ, त्यो हो मार्केट रिस्क। र अर्को प्रकारको पनि रिस्क हुन्छ, त्यसलाई भन्छ क्रेडिट रिस्क। क्रेडिट रिस्क भनेको खास गरेर त्यस्तो खालको म्युचुअल फन्डमा हुन्छ जुन म्युचुअल फन्डले बोन्डमा लगानी गरेको हुन्छ, अर्थात् डेटमा लगानी गरेको हुन्छ। सपोज गर्नुहोस् उसले आफ्नो पैसा जुन कम्पनीलाई डेटको रूपमा दिएको हुन्छ ब्याज पाउने आशामा, तर त्यो कम्पनी नै टाट पल्टियो अथवा कुनै बेला पैसै दिन सकेन भने त त्यो चाहिँ हाम्रो लागि ठुलो रिस्क हुन सक्दछ। अर्थात् हामीले के बुझ्यौँ भने म्युचुअल फन्डमा लगानी गर्दाखेरि 2 प्रकारको प्रमुख रिस्क हुन्छ। एउटा रिस्क भनेको मार्केट रिस्क र अर्को रिस्क भनेको क्रेडिट रिस्क। र अर्को प्रकारको पनि रिस्क हुन सक्दछ, जस्तो कि फन्ड म्यानेजरको रिस्क। फन्ड म्यानेजरले नि राम्रोसँग फन्डलाई म्यानेज गर्न सकेन भने त्यो कारणले पनि हाम्रो भ्यालु घट्न सक्छ र हामीलाई रिस्क हुन सक्दछ। र अन्तिममा हामीले जानौँ ट्याक्स इम्प्लिकेसन्स। तपाईँ हामी सबैलाई थाहा छ कि नेपालमा हामीले जति ठाउँबाट पैसा इन्कम गर्दछौँ त्यो सबै ठाउँमा नेपाल सरकारले ट्याक्स लिँदो रहेछ। त्यसैले तपाईले म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने तपाईलाई आम्दानी भयो भने त्यहाँ चाहिँ सरकारको ट्याक्स भन्ने कुरा आउँदछ र त्यो ट्याक्स कति लाग्ने भन्ने कुरा समय अनुसार बदलिराखेको हुन्छ। लङ टर्ममा छुट्टै प्रकारको ट्याक्स छ भने सर्ट टर्मको लागि छुट्टै प्रकारको ट्याक्स छ।
यदि तपाईसँग धेरै पैसा छ र म्युचुअल फन्डमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने तपाईले आफ्नो ट्याक्स एडभाइजरलाई सोधेर यो कुराबाट क्लियर हुन सक्नुहुन्छ कि ट्याक्स कति लिन्छ भनेर र कसरी ट्याक्सलाई म्यानेज गर्ने भनेर। ट्याक्सको लागि नेपालमा केही सर्टेन एमाउन्टसम्म म्युचुअल फन्डमा लगानी गर्ने मान्छेहरूलाई केही छुट दिएको छ, तर ठुलो एमाउन्ट छ भने त्यो ठुलो एमाउन्टको लागि अलग अलग नियम भएको हुँदाखेरि ट्याक्स एडभाइजरको सल्लाह लिन नै बेस हुँदछ। त्यसैले समरीको रूपमा हामी के भन्न सक्दछौँ भने म्युचुअल फन्डमा लगानी गर्नको लागि खास गरेर लगानीकर्ताको लागि एउटा राम्रो अवसर हो, तर यो राम्रो अवसर हुँदाहुँदै पनि यसमा लगानी गर्ने तरिका, रिसर्च गर्ने तरिका, यसको रिस्क एनालाइसिस गर्नुपर्ने कुराहरू र यसको ट्याक्सको इम्प्लिकेसन्सहरूको बारेमा लगानीकर्ताले राम्रोसँग अवेर भएर मात्र लगानी गर्नुपर्दछ। यस भिडियोमा यति नै। यदि यो भिडियो यहाँहरूलाई मन पर्छ भने कृपया अरूलाई पनि सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। नमस्ते।